फर्स्ट बोयसँग लप्पर हो फर्स्ट बोय Hi everyone, welcome back to my YouTube channel. This is Elvira. आज चाहिँ हामी शिवपुरी हाइकिङ जानेछौँ बागद्वारसम्म. So keep watching everyone. मेरो साथीहरु चाहिँ अगाडि अगाडि छन्. म चाहिँ पछाडी बसेको. गएको मान्छे. Oh my god. यिनीहरू चाहिँ गेट आउनु नपाउँदै फर्किम रे क्या छ्या. आज हामी बागद्वारसम्म जानेछौँ. म विष्णुद्वार चाहिँ गएको थिएँ अनि आज चाहिँ हामी बागद्वार जाने भनेर हिँडिसक्यो. एकदम सास बढिरहेछ. बागद्वारसम्म जाने भनेको तर हामी पुग्छौँ कि पुग्दैन थाहा छैन. नागी गुम्बासम्म चाहिँ पुग्छौँ होला मेबी होइन. म विष्णुद्वार चाहिँ आइसकेको थिएँ. बागद्वार चाहिँ आज मेरो फर्स्ट टाइम. मन लागिरहेको छ दुईजना. हेलो. What's your name, baby? My name is Anita. Danwar or Sunwar? I'm so confused. Yes, I'm of course Sunwar, not Danwar, okay? But you look at. I'm not from Kenya, okay? मेरो गाउँ चाहिँ सङ्खसा होइन. कता खाटबारीदेखि? हातबाट तुमलिङटार हो. अनि हामीले पढेको नि मनोकामना स्कुल तल. तुमलिङटार मनोकामना स्कुल छ. सरकारी स्कुल त्यहाँ पढेको. हजुर. अनि 8 क्लास पढ्दै अटो गर्ने जमाना थियो नानी हो. अटो भर्ने. एउटा फोटो टाँसेर साइरी साइरी लेखेर अटो भर्ने जमानाको हामी. पोस्टर अनि पोस्टर. साइरी जाओस् न. अनि सुन न साइरी भन्दा लामो कहानी छ क्या. अनि 8 क्लास पढ्दै फर्स्ट बोयसँग लप्पर हो. फर्स्ट बोय. फर्स्ट बोयसँग लप परेपछि ऊ आर्मीमा भिड्न गयो. कुन आर्मी भनिदिनुहोस् त्यो पनि. नेपाल ब्रिटिस आर्मी होइन. ए नेपालको आफ्नै देशको रक्षक. आफ्नै देश रक्षक. अनि नानी हो आर्मी भिड्न गएपछि मलाई भात रुच्नु त के हो एकल याद आउने है. फर्स्ट लभ परेछ कि टिनेजमा 13 वर्षको मान्छे है. तपाईँ टिनेज पनि भर्खर लाग्नु भएको. भर्खरै सुरु हो. सुन न त्यतिखेर बिग्रियो भने बिग्रियो हुँदो रहेछ. हो एकदम. अनि बिहा गर भागेर ऊ लाउरे जता भिड्न गयो त्यतै गयो पछ्याउँदै है. अनि बिहा गर्यो. त्यहाँबाट बिहार हिँड्दा हिँड्दै बिहा गरेकै के भन्छ चोइटमा भागेको हामी. त्यही हो. फर्स्ट लास्ट सेकेन्ड सबै त्यही भयो क्या. फर्स्ट एन्ड लास्ट. अनि सानो एजमा नि ट्रु लभ पर्दो रहेछ है. त्यस्तो त बेला पर्दो रहेछ त हिँड्नु पाएको हो के किनभने के त्यो माया जस्तो जिन्दगीमा कहीँ भेटिँदो रहेछ. त्यतिखेर के हेरेर हुँदैन नि त. त्यही भए पनि माया हुँदो रहेछ क्या नानी. हजुर है. अनि अलि राम्रै निकाल है. एकदम. अनि त्यहाँबाट कति राम्री आइरहेको छ तपाईँ. अनि चैता भाग्यो. वैशाखमा त बाबु गर्भ आइहालेछ. अनि बाबु गर्भ आएपछि अनि फागुनले 14 लाग्थ्यो माघमा 13मै जन्मियो क्या छोरो. हजुर त्यस्तो भयो. तपाईँको सालको हाम्रो जग्गामा त सुधारिएको दिनेहरू भन्छ क्या. यता ल अनि यता बहिनीहरूलाई पनि देखाउनु. अनि त्यस्तो भयो नानी हो. अनि कहानी त्यस्तै भएर अहिले हुँदाहुँदै अङ्कल अमेरिका पुगेछन् है. ओ माई गड. अनि अहिले चाहिँ हामी चाहिँ हाइकिङ आएको. यो के अरे शिवपुरी नेसनल पार्क 100 तिरेर हजुर घुम्न एकदम होइन. तर खुसी लाग्यो तपाईँहरूसँग भेटेर. त्यही त म तिमीहरू अब तिमीहरू जस्तो छोराछोरी हाम्रो नि होइन. हजुर त्यही भएर अघिदेखि नानी हो हजुर हजुर. फोटो खिच्छ कि निकुञ्ज. हामी जाने चाहिँ हामी हाम्रो त खै त छैन त डेस्टिनेसन नै.
भाइलाई छन् नानी नागी गुम्बा अनि हाम्रो त खै त छैन त बागद्वार देखेन त्यहाँ हेलिप्याडको यतापट्टि कताबाट जाने रहेछ यता चाहिँ कता रहेछ यतापट्टि जानु नागी गुम्बा यता रहेछ बागद्वार त यता रहेछ नि त नागी गुम्बा तपाईँ चाहिँ यता रहेछ होइन हुन्छ अब छुट्नु पर्ने भयो है एउटै डेस्टिनेसन भएको भए चाहिँ सँगै जानु मिल्थ्यो नानी ल अब फेरि भेटौँला हस् हस् बाई बाई बाघहरू पाउँछ भन्छ है व्हाट्सएप नम्बर लिन जानु ल व्हाट्सएप नम्बर लिन यहाँ चाहिँ दुईवटा बाटो रहेछ होइन यता चाहिँ नागी गुम्बा जाने अनि त्यसपछि यहाँबाट पनि दुईवटा बाटो रहेछ यतातिर जाने र यता हामी चाहिँ यता पनि अलिकति गएर होइन त्यता चाहिँ होइन भन्ने डाउट लागेर त्यहाँ फर्किरहेछौँ अनि हामीले भिडियो हेरेको यही बाटो रहेछ ऊ जाने चाहिँ बागद्वार जाने चाहिँ कतिको रमाइलो भइरहेछ गाइज तर कस्तो मलाई त रमाइलो फिल भइरहेछ यार के अरे एकचोटि भन् त अब चाहिँ हामीले खाजा खान लगाएको होइन अहिले एनर्जी आओस् भनेर एनर्जी आउने चाहिँ मसँग छैन है मेरो चाहिँ यस्तो छैन चप्पल पनि बोकिरहेकै हो चाहिँ दिन्छ त यस्तोमा म चाहिँ अन्डा रासिरहेको छु नि यिनीहरूले अहिले चाहिँ एनर्जी आयो भन्दै कुद्दैछन् कि किनभने अहिले हामीले स्न्याक्स खाएको छौँ 2 hours and you can see how much I'm stronger. Oh my god. I can dance. जाँदा जाँदै बन्दीपुर पुगे तर यहाँ यो बाटो त उकालो रहेछ Oh my god. यो बाटो त कसम भने हाम्रो गाउँमा एउटा मामेरको भन्ने ठाउँ छ होइन यस्तै बाटो छ के यस्तै उकालो एउटा गीत जाओस् त कुन गीत कहिले झरे तल तल कहिले पुगे माथि तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो उकाली चढौला ओराली झरौला साधवन मेरो चाहिँ एकदम सास बढेर एकदम गाह्रो भइरहेछ है Come fast, guys. We need to reach our destination as soon as possible. I feel like I'm going to ISKCON. no. Please, leave me there. Please leave me alone. Leave me alone. Put me down there. हाइकिङ जाँदा हात समाउने चाहिँ कहाँ सिकेको मेरो साथीहरू चाहिँ पछाडि छन् हिँड्न नसकेर रेस्ट गरिरहेछन् अनि म चाहिँ अगाडि छु उनीहरूलाई अब म वेट गर्छु होइन यहाँ एक्लै हिँड्यो भने अलिकति डेन्जर पनि हुन्छ मेरो अगाडि अङ्कलहरू पनि आउँदै हुनुहुन्छ अङ्कलहरूको ग्रुप सो अब म एकछिन बस्छु अनि त्यसपछि उनीहरूलाई वेट गर्छु हामीलाई आज रात पर्ने चान्सेस धेरै छ क्या हामी एकदम ढिलो हिँड्यौँ अरूहरू चाहिँ 6-7 बजे पनि हिँड्दो रहेछन् अब हामी चाहिँ ढिलो हिँडेर
अनि हामी जसरी भए पनि हाम्रो डेस्टिनेसन पुग्नुपर्छ। मेरो साथीहरू चाहिँ अलिकति गलेर तल रेस्ट गरिरहेछन्, म अगाडि छु। अनि बाटो चाहिँ एकदमै उकालो छ। छिटो आइज है। It should be much funnier. You both are right. Yeah. Not like to pretend गरेर. Prank गरेको पनि अब like अस्ति यसले र मैले एकजना बहिनीलाई प्र्याङ्क गर्न लगाएको थियौँ, बट हाम्रो प्र्याङ्क नै गरेनौँ है। ऱ्याबिट जस्तै देखिरहेको छ क्या रियलमा चाहिँ। You should capture a photo. That's harder, okay? 1, 2, 3, go! Oh my god, you really look like monkey. Whatever. You want to do it again? No. It's my hand. No. अझै छ अझै। जाने अनि उतै खाजा खानु पर्ला है। कस्तो राम्रो पार्क जस्तो रहेछ है। यस मेरोमा छ। जाने फोटो खिचौँ है आज। फाइनल्ली हामी चाहिँ अब फर्किरहेछौँ होइन। बागद्वारा हामी आएर पनि फर्किरहेछौँ। आउने बेला चाहिँ हल्का गाह्रो भएको थियो उकालो, अब त ओह्रालो सकिहाल्छौँ।